घोषणा पत्र में लेखिएका काम पूरा गरेका दिन मात्रै विजय उत्सव मनाउनु सान्दर्भिक हुने पालेन सहारी उद्घोष गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक पेज में पालेनले काम गर्ने सिलसिलामा बाटो भिराए खबरदारी गर्न जनतासँग आग्रह गर्नुभयो। काठमाडौँको मुहार फेर्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताउँदै उहाँले आफ्नो वास्तविक परीक्षा सुरु हुने जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा आन्तरिक सांगठनिक कमजोरीका कारण कम परिणाम आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। 150 भन्दा बढी पालिकामा जित्ने आफूहरूको प्रक्षेपण भए पनि पार्टीको आन्तरिक सांगठनिक कमजोरीका कारण कम सिट आएको माओवादीको निष्कर्ष छ। संसदीय समितिले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई एक महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हात हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई एक महिनाभित्र सकेर विद्यार्थीको हात हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्रलाई निर्देशन दिएको हो। काठमाडौँको चाबेलको सेन्ट लरेन्स कलेजका दुई शिक्षकले गरेको यौन दुर्व्यवहार विरुद्ध विद्यार्थीहरूले प्रदर्शन जारी राखेका छन्। दुई शिक्षक विरुद्ध कारवाहीको प्रत्याभूति नभएसम्म आन्दोलन जारी रहने विद्यार्थीले चेतावनी दिएका छन्। उनीहरूले गौशाला स्थित प्रहरी वृत्त परिसरमा घेराउ गरिरहेका छन्। मङ्गलबार 3 विद्यार्थीले कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेलले दुर्व्यवहार गरेको भन्दै प्रहरी वृत्त गौशालामा किटानी जाहेरी दिएका थिए। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभएको छ। मिश्रले आफ्नो फेसबुक पेजमा विज्ञप्ति सार्वजनिक गर्दै अध्यक्ष पदबाट राजीनामा दिएको जनाउनु भएको हो। स्थानीय निर्वाचनमा अपेक्षा गरेअनुसार मत ल्याउन नसकेको भन्दै नैतिकताको आधारमा राजीनामा दिएको खुलाउनु भएको छ। पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर एकीकृत समाजवादीका धनराज आचार्यले महानगर र महानगर अन्तर्गतका वडा कार्यालयको सेवा व्यवस्थित र बिना झन्झट प्रदान गरिने बताउनु भएको छ। उहाँ 58,893 मत ल्याएर विजयी हुनुभएको हो। आचार्यका प्रतिद्वन्दी एमालेका कृष्ण बहादुर थापाले 52,848 मत ल्याउनु भएको छ। सरकारको लापरवाहीका कारण यो वर्ष पनि मुख्य सिजनमै रासायनिक मल अभाव भएको देशभरका किसानले गुनासो गरेका छन्। बारीको मकै चैत्य धान र छिट्टै रोपाइँ हुने असारे धान र बिउमा राख्नका लागि मलको चरम अभाव भएको किसानको गुनासो छ। मल अभाव हुनुमा कृषि सामग्री र साल ट्रेडिङ कम्पनीको कमजोरी भएको किसानको गुनासो रहेको छ। विश्व स्वास्थ्य संगठनको महानिर्देशकमा टेड्रोस अदानम गेब्रेसस निर्वाचित भएका छन्। डब्ल्युएचओका वर्तमान महानिर्देशक समेत रहेका टेड्रोस फेरि 5 कार्यकालका लागि चयन भएका हुन्। विश्व स्वास्थ्य सभाका अध्यक्षले टेड्रोस महानिर्देशकमा फेरि निर्वाचित भएको जानकारी दिएका छन्। टेड्रोस इथोपियाको पूर्व स्वास्थ्य मन्त्री समेत हुन्।